नमस्ते, आज मैले नेवारी विशेष तखाको रेसिपी लिएर आएको छु। यसलाई तखला थलथले पनि भनिन्छ। आज मैले चिकनको तखला बनाउन लागिरहेको छु। यसलाई चाहिँ छाला भएको मासु चाहिन्छ। यो तखा बनाउनको लागि सबभन्दा बेस्ट बफ मटन चाहिँ राम्रो हुन्छ। यसको लागि चाहिने सामग्रीहरू 1.5 केजी छालावाला चिकन लिएकी छु। अब यसमा 1 टी स्पुन बेसार राखेँ, 2 टेबल स्पुन जिरा धनिया पाउडर यसमै मिक्स भएको छ यो पनि राखेँ, टेस्ट अनुसार खुर्सानीको धुलो राख्ने, मैले चाहिँ 1 टी स्पुन राखेँ, नुन स्वाद अनुसार यो पनि राखेँ, वान टेबल स्पुन लसुनको पेस्ट राखेँ, वान टेबल स्पुन अदुवाको पेस्ट पनि राखेँ। अब यसमा 2 टेबल स्पुन तेल राखेर यसलाई राम्रोसँग मल्नुपर्छ। वान टी स्पुन गरम मसला राखेर पनि यसलाई राम्रोसँग मल्नुपर्छ। सबै मसला राम्रोसँग मिक्स भइसक्यो। अब ग्यासमा भाँडा बसालेँ, यसमा 2 टेबल स्पुन तेल हालेँ। तेल तातिसक्यो, यसमा दालचिनीको टुक्रा 2 टुक्रा छ, सुकमेल 3टा, ल्वाङ 2-3 वटा राखेर यसमा पकाउने। तेलमा हल्का भुटिसकेपछि 2टा मसिनो गरेर काटेको प्याज हाल्ने, यो ब्राउन नहुन्जेलसम्म यसलाई पकाउने। यो हल्का ब्राउन भइसक्यो। अब यसमा हामी अघि मिक्स गरेर राखेको चिकन राख्छौँ र यसलाई राम्रोसँग चलाइदिनुपर्छ। यसलाई 2-3 मिनट चलाउँदै फुट्ने। त्यसपछि छोपेर पकाउने। अब 10 मिनट जति भइसकेपछि यसलाई खोलेर हेर्छौँ। ल हेर्नुहोस् त, यो अलि राम्रोसँग भुटिसक्यो, यसमा भएको पानी अलि सुकिसक्यो। यसलाई अब चलाउँछौँ एकचोटि राम्रोसँग। अब यसपछि मात्र हामीले पानी हाल्छौँ। यसमा मन तातो पानी 1.5 लिटर जति मैले हालेँ। यसलाई अब चलाइदिने र छोपेर आधा घन्टा जति मिडियम फ्लेममा पकाउनुपर्छ।
र बीच बीचमा हामीले चलाइदिनु पर्छ। पन्ध्र मिनट भयो, अब एकछिन खोलेर हेर्छौँ। मजाले उम्लेको छ, हेर्नुहोस् त। अब यसलाई एकछिन चलाइदिनु पर्छ। हाम्रो झोल पनि बाक्लो हुँदै आइरहेको छ। अब फेरि हामी 15 मिनट छोपेर फेरि पकाउँछौँ। फेरि 15 मिनट भइसक्यो, अब फेरि खोलेर हेर्छौँ। ल हेर्नुहोस् त, हाम्रो झोल बाक्लो भएको छ, यो पाकिसकेको छ। अब हामी ग्यास अफ गर्छौँ। अब यो चिकनलाई बाटामा हामीले खनाउँछौँ। अब यसलाई एक रात जम्नको लागि राख्नुपर्छ। यसलाई छोपेर राखिदिन्छौँ। एक रात भयो, अब हामी खोलेर हेर्छौँ। ल हेर्नुहोस् त, हाम्रो तखा राम्रोसँग जमिसकेको छ। यी जमेको मासुलाई नै तखा भनिन्छ, अथवा जेली थलथले भनिन्छ। अब यो चिकन तखा सर्भ गर्नको लागि रेडी भयो।